दलहरूले धमाधम चुनावी घोषणापत्र ल्याउँदा अधिकांश पुरानै मुद्दा। कान्तिपुर समाचारमा आज संवैधानिक निकायदेखि राजनैतिक दलका गतिविधिमा समेत विश्वासको सङ्कट, माओवादी केन्द्र र एकीकृत समाजवादीसँग सहकारीको सम्भावना नभएको एमाले अध्यक्ष ओलीको दाबी, उम्मेदवारी खारेज विरुद्ध तोसीमा कार्की पुगिन् अदालत, नेपालको आर्थिक वृद्धि दर 5.8% रहने विश्व बैंकको प्रक्षेपण, चाडपर्वको उल्लास ओझेल नपर्दै काम खोज्न भारत जानुपर्ने बाध्यता कहिलेसम्म, कञ्चनपुर सहकर्मी हरिचन्द्र वाघको रिपोर्ट। अन्तर्राष्ट्रियमा भारतमा पुल भाँचिँदा मृत्यु हुनेको सङ्ख्या 141 पुग्यो र खेलकुदमा प्रधानमन्त्री कप क्रिकेटको अपडेट। नमस्कार, अब मुख्य समाचार। दलहरूका घोषणापत्रमा आश्वासनका चाङ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति माओवादीको अडान, एकीकृत समाजवादी आत्मनिर्भर अर्थतन्त्रको पक्षमा उभिँदा राप्रपा भन्छ प्रदेश खारेज गरौँ। पटक पटक सरकारमा पुगेका दलहरूको प्राथमिकता फेरिएन, रोजगारीको नारा बोकेर उम्मेदवार घर दैलोमा पुग्दा काम खोज्दै भारत पस्ने युवाको लर्को। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान लामिछाने विरुद्ध नाबालिगकरणीको आरोपमा मुद्दा दायर, 10 देखि 12 वर्षसम्म कैद सजाय माग। अमेरिका र दक्षिण कोरियाद्वारा अहिलेसम्मकै ठूलो हवाई अभ्यास सुरु, 240 लडाकु विमानले शुक्रबारसम्म 24 घण्टा अभ्यास गर्ने। र विश्वकप फुटबलका पूर्वाधारमा कतारले खर्चियो 300 बिलियन अमेरिकी डलर, 7वटा नयाँ रङ्गशाला, टर्की र पाकिस्तानसँग सुरक्षा सहकार्य। सत्तारूढ नेकपा माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्ने प्रस्ताव सहितको चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। समृद्धिका लागि क्रम भङ्गता नारा दिएको माओवादीले 2074मा एमालेसँग मिलेर जारी गरेको घोषणापत्रका अधिकांश बुँदाहरूलाई दोहोऱ्याएको छ। संविधान निर्माणकै बेला प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पैरवी गरेको माओवादी यसअघि चुनावमा भने यी मुद्दामा मौन बसेको थियो। सहयात्री दललाई पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा सहमत गराउने दाबी उसको छ। यो परिवर्तन ल्याउन मुख्य भूमिका खेलेको माओवादी केन्द्रले गम्भीर रूपले यो विषय उठाएर छलफल गरेपछि संविधान संशोधनको माध्यमबाट यो सुधार गर्न सकिन्छ, निर्वाचन प्रणालीमा पनि सुधार गर्न सकिन्छ र यो शासकीय स्वरूपमा नि सुधार गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। न्यायपालिकाको संरचनागत सुधार, व्यापार तथा रोजगारी सिर्जनाका लागि राष्ट्रिय प्राधिकरण गठन गर्नुपर्ने माओवादीको प्रस्ताव छ। 2047 साल यता सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिनका लागि उच्च स्तरीय आयोग गर्ने प्रस्ताव पनि घोषणापत्रमा उल्लेख छ। 5 वर्षमा 20 लाख युवालाई स्वदेशमा रोजगारीको अवसर सृजना गर्ने, 12 कक्षासम्म निशुल्क शिक्षा, सिक्दै कमाउँदै कार्यक्रम, अपाङ्ग बालबालिका र वृद्ध वृद्धाका लागि निशुल्क उपचार जस्ता महत्त्वाकांक्षी र वितरणमुखी कार्यक्रम पनि माओवादीले अघि सारेको छ। 5 वर्षमा 8000 मेगावाट विद्युत उत्पादन गर्ने प्रस्ताव पनि घोषणापत्रमा समेटिएको छ। 5 वर्ष अघि एमालेसँग मिलेर बनाएको घोषणापत्रमा समेटिएका अधिकांश कार्यक्रम अहिले पनि दोहोर्याइएको छ। हामीले आफ्नै स्वामित्व आउने गरी नै लेखेका थियौँ। संयुक्त घोषणापत्र एमाले र माओवादीको संयुक्त कार्यदलले लेखेको थियो। त्यसको सही ढङ्गले कार्यान्वयन भएन, एउटा पाटो त्यो चाहिँ कार्यान्वयन हुन सकेन र कार्यान्वयन हुन नसकेका कुराहरूलाई चाहिँ पछिल्लो घोषणापत्रले पनि क्यारी गर्नुपर्छ भनेर केही कुराहरू चाहिँ क्यारी छन्। चुनावका बेला लोकप्रिय कार्यक्रम ल्याउने र सरकारमा हुँदा कार्यान्वयन नगर्ने आरोप माओवादीमाथि लाग्ने गरेको छ। यसले माओवादीको विश्वसनीयतामाथि प्रश्न उठ्न थालेको विश्लेषकको बुझाइ छ। आफ्नै मूल्य मान्यता एजेन्डा परिवर्तनका एजेन्डालाई मार्केटिङ गर्न नसक्दाखेरि आफ्नै औचित्यता धरापमा परिरहेको बेला माओवादीले अहिले यो प्रस्तावना जुन ल्यायो त्यसलाई कसरी मेटरलाइज गर्न सक्दछ, कसरी जस्टिफाई गर्न सक्दछ, त्यो एउटा सबैभन्दा ठुलो चुनौती माओवादीलाई नै भएको छ। राजनीतिक सौदाबाजी गर्दा गर्दै संसदीय राजनीतिमा अभ्यस्त माओवादी केन्द्रले अघि सारेका महत्त्वाकांक्षी योजना र शासकीय स्वरूप नै बदल्ने बाचा पूरा गर्न भने सहज देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कैरालाको साथमा अवतार राई, काठमाडौँ।
सत्तारूढ नेकपा एकीकृत समाजवादीले पनि आजै निर्वाचन प्रणाली सुधार र वितरणमुखी आश्वासनसहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आज घोषणापत्र सार्वजनिक गर्दै एकीकृत समाजवादीले संविधान र व्यवस्थाको रक्षा गर्दै अहिलेको खर्चिलो निर्वाचन प्रणाली सुधारको प्रस्ताव गरेको हो। यही गठबन्धन बन्यो भने यही गठबन्धनको सरकार बन्यो भने पनि हामीले हाम्रा नीतिहरू कार्यान्वयन गर्नका निम्ति त्यहाँ पहल गर्छौँ। योभन्दा अर्को खालको भएछ भने हामी त्यहाँ पहल गर्छौँ र हामीले के पनि भनेका छौँ यो घोषणापत्रमै भने हामी सरकारमा रहने अवस्था भयो भने हामी यी हाम्रा प्रतिबद्धताहरूलाई कार्यान्वयनमा उतार्छौँ। यदि हामी सरकारमा रहेनौँ भने हामीले हाम्रा आवाजको रूपमा जनताको आवाजको रूपमा हामी जनताका प्रतिनिधिको हिसाबले जनताको आवाजका रूपमा हामी उठाइरहन्छौँ। घोषणापत्रमा सामाजिक सेवा प्रवाहमा सुधार र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिएको छ। उद्योग धन्दा, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, खानेपानी, सडक र विद्युतीकरणलाई प्राथमिकतामा राखेको छ। पूर्व पश्चिम नहर निर्माण, प्रति परिवार 200 युनिट बिजुली निशुल्क र युवालाई 10 लाख रुपैयाँ निर्व्याजी ऋण दिने समाजवादीको घोषणापत्रमा छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेको समाजवादीले 2051 सालमा मनमोहन अधिकारी नेतृत्वमा बनेको एमाले सरकारको भने प्रशंसा गरेको छ। यो सरकारले अघि सारेको 900 अभियानलाई अघि बढाउने भनिएको छ। बढ्दो भ्रष्टाचार अर्थतन्त्रको गम्भीर रोग ठहर गर्दै एकीकृत समाजवादीले शिक्षामा 20 र वैज्ञानिक अनुसन्धानमा 1% बजेट अनिवार्य छुट्याउने प्रस्ताव गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अभिभावकीय संस्थाको रूपमा राजसंस्था र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्तावसहित चुनावी घोषणापत्र ल्याएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले आज सार्वजनिक गरेको घोषणापत्रमा राजसंस्था, अभिभावकीय र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री तथा पूर्ण समानुपातिक सांसद रहने शासकीय स्वरूपलाई अघि सारिएको छ। त्यस्तै एक व्यक्ति 2 पटक भन्दा बढी पार्टी र मुलुकको नेतृत्वदायी पदमा रहन नपाउने उल्लेख छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सहभागी राप्रपाले प्रदेश संरचना खारेज गर्दै केन्द्रीय र स्थानीय गरी 2 तहको शासकीय संरचनालाई बलियो बनाउने प्रस्ताव पनि अघि सारेको छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना। राप्रपाले सुरक्षित प्रसुति सेवासहित न्यून आय भएका सुत्केरीलाई 3 महिनासम्म 3000 मासिक भत्ता वितरण गर्ने बताएको छ। यस्तै निजगढ विमानस्थल आयोजनालाई राजनैतिक दलको चलखेलबाट मुक्त गराई यथाशीघ्र निर्माण गर्ने घोषणापत्रमा उल्लेख छ। स्वास्थ्य तथा शिक्षा क्षेत्रलाई चुस्त बनाउन वीर अस्पताल र बुढानीलकण्ठ स्कुल जस्ता निकायलाई प्रत्येक प्रदेशसम्म पुर्याउने लक्ष्य राप्रपाले राखेको छ। चुनावमा होमिएका राजनैतिक दलहरूले वर्षौंदेखि एउटै मुद्दा लिएर हिँडिरहेका छन्। शान्ति प्रक्रियाका बाँकी काम सक्ने, सुकुम्बासी, गरिबी र बेरोजगारी समस्या समाधान गर्ने विषयलाई दलहरूले लामो समयदेखि उठाइरहेका छन्। सरकारमा हुँदा नीति तथा कार्यक्रममा समेट्नेदेखि लिएर चुनावी घोषणापत्रमा पनि यिनै विषय पर्दछन्। तर कार्यान्वयनको अवस्था दयनीय देखिन्छ। अहिले चुनाव नजिकै गर्दा दलहरू फेरि यिनै विषयलाई मुद्दा बनाएका छन्। 2063 साल मक्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा 6 महिनाभित्र शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुर्याउने सहमति भएको थियो। यो बीचमा प्रमुख दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले पालैपालो सरकारको नेतृत्व समेत गरे। तर विस्तृत शान्ति सम्झौता भएको 16 वर्ष पुगे पनि संक्रमणकालीन न्याय निरूपणको काम जिउका तिउँ छ। सरकार र प्रमुख राजनीतिक दलका नीति तथा कार्यक्रम र घोषणापत्रमा प्रत्येक वर्ष संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषय नसमेटिएको भने होइन। तर प्रमुख राजनीतिक दलले यो विषयलाई सत्तामा पुग्ने र सत्ता भत्काउने विषय बनाउँदै आएका छन्। पहिलो संविधान सभाको चुनावपछि मुलुकमा 11 पटक सरकार हेरफेर भए पनि दलहरूले नियतवश यो विषयलाई गिजोलिरहँदा 65,000 भन्दा बढी द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। धेरै यो चाहिँ राजनीतिक इस्यु पनि भएछ। यसले सबै राजनीतिक पार्टीले चाहिँ घाटा पनि भइरहेछ होइन। त्यत्रो 12 वर्ष द्वन्द्व चाहिँ थुप्रै मान्छेहरू अहिले पीडामा छन् नि होइन। त्यो सेनाको पनि पीडामा छन्, यता जनआन्दोलन घाइते माओवादीका साथीका पीडामा छन्, जनता चाहिँ पीडामा छन्। यसलाई चाहिँ समाधान गर्नुपर्छ। यसमा राजनीतिक पार्टी चुकेकै हो।
शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुर्याउन नसकेको मात्र होइन, दलहरूले गरेका अरू प्रतिबद्धता पनि कागजमा मात्रै सीमित हुँदै आएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार नेपालमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको सङ्ख्या 15 लाख छ। सरकार र राजनीतिक दलहरूले भूमिहीन र सुकुम्बासीको व्यवस्थापनको कुरा उठाउन थालेको 3 दशकभन्दा बढी भइसक्दा पनि समस्या झन विकराल बन्दै गएको छ। दलहरूबीच विषयवस्तुमा एउटा खालको समझदारीले मात्रै मलाई लाग्छ लोकतन्त्रलाई संस्थागत गर्छ भन्ने म ठान्छु। त्यसले गर्दा आज निर्वाचनमा मात्रै सीमित भएको दलहरूको एजेन्डाको सहमति भोलि पर्सि कार्यान्वयनमा पनि सुरु हुन्छ भन्ने कुरा मैले विश्वास पनि गर्छु। यो साझा प्रतिबद्धताका हिसाबले घोषणापत्रमा जे कुराहरू उल्लेख गरियो, अब यसलाई चाहिने एउटा चाहिँ आश्वासनको पुलिन्दा भन्नुहुन्छ तपाईँहरूले भन्दाखेरि, होइन, त्यो कार्यान्वयन भएन भनेदेखि त्यस्तै पनि हो वास्तवमा। दलहरूले गरिबी निवारण र बेरोजगारी समस्या समाधानको कुरा उठाउन थालेको पनि दशकौं भयो, तर समस्या उस्तै छ। त्यति मात्र होइन, सामान्य नियमावली नबनाइदिँदा संविधानले प्रत्याभूत गरेका नागरिकका कतिपय मौलिक हक नै कार्यान्वयन भएका छैनन्। आफ्नो मात्र क्षमताले हाम्रो पुग्दैन, नेकपा माओवादीकै क्षमताले सबै गर्न सक्दैन। यसको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ कार्य चाहिँ राजनीतिक काम हो। त्यो भनेको अरू पार्टीहरूसँग पनि यो बारेमा सहकार, सहमति, संवाद र सँगसँगै अगाडि बढ्नेतिरको काममा चाहिँ हामी अगाडि बढ्नुपर्छ। सरकार र राजनीतिक दलहरूले गरेका प्रतिबद्धता पूरा नगरे जनताको विश्वास गुम्दै जान्छ। सार्वजनिक हित र जनताको अधिकार सुनिश्चितताका लागि तत्काल कार्यान्वयन हुनुपर्ने विषयमा दलहरूको स्वार्थ हावी हुँदा उनीहरूको विश्वासमै प्रश्न उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि पोखराबाट ऋषिकान्त पौडेल र क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। मुलुक चुनावमा होमिएका बेला निर्वाचन आयोगका पछिल्ला केही गतिविधि र नेतृत्वका अभिव्यक्ति विवादमा तानिए। सत्ताधारी पक्ष नै आचार संहिता उल्लङ्घनमा अग्रस्थानमा देखिएका छन्। त्यसो त राष्ट्र प्रमुखदेखि संवैधानिक आयोगहरूको भूमिका र दलहरूले व्यक्त गर्ने प्रतिबद्धतामा पनि आम नागरिकको विश्वास कमै देखिन्छ। लोकतन्त्र बलियो बनाउनु पर्ने निकायका गतिविधि र तिनको निष्पक्षतामा प्रश्न उठ्नुको कारण त्यहाँ हुने राजनीतिकरण नै हो त? निर्वाचन आयोगको मुख्य काम स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन गराउनु हो। तर यो पटक आयोग धेरै नै विवादमा तानियो। प्रतिनिधि सभाको कार्यकाल तोकेर पत्र पठाउने, उम्मेदवारी खारेजी र आचार संहिता कार्यान्वयनमा पनि आयोगको भूमिकामा प्रश्न उठेका छन्। त्यसो त प्रमुख आयुक्तले नै आयोगका निर्णयले भूकम्प नै आउने भनेर दिएको अभिव्यक्तिले आयोग विवादमा तानिएको छ। यस्ता विवादले आयोगको निष्पक्षतामा कस्तो असर पर्ला? निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण र निर्देशन गर्ने व्यवस्था संविधानले गरेको छ। यसैको परिधिभित्र रहेर र निर्वाचन कानुनको परिधिभित्र रहेर आयोगले विभिन्न आफ्ना गतिविधिहरू सञ्चालन गर्ने हो। त्यसमा आयोगको छुट्टै क्रियाशीलता भन्ने हुँदैन। आयोग मात्र होइन, सरकार र राष्ट्र प्रमुखबाट भएका गतिविधि समेत दलीय निकटताबाट प्रभावित छन्। राष्ट्रपतिले त संविधानले बाध्यकारी बनाएको र सदनले पठाएको विधेयक प्रमाणीकरण नै नगरेर दायरा नाघिन्। सरकारका काम कारबाही पनि दलीय निकटताका आधारमा हुने गरेका छन्। आफू अनुकूल बनाउन दल विभाजनकै लागि अध्यादेश ल्याउने काम त्यसैको परिणाम हो। यस्ता गतिविधिले हाम्रा सबै जसो निकायले विश्वास गुमाउँदै गएको देखाउँछ। जनताको अपेक्षा पनि एक प्रकारले बाहिरी दुनियासँगको चालमालले जनताले धेरै कुराको अपेक्षा गरे। नेताहरूले पनि आफूले पुरा गर्न नसक्ने प्रतिबद्धता पनि व्यक्त गरिदिए। तर त्यही बमोजिम चाहिँ राजनैतिक तह न प्रशासनिक तह दुवै तयारी अवस्थामा रहेन। यदिसम्म कि एक प्रकारले निजी क्षेत्र, गैर सरकारी संस्था पनि त्यो रूपमा तयार भइसकेको अवस्था छैन। यसर्थ भनाइ र गराइको बिचमा ठुलो खाडल भएपछि आम जनतामा नैराश्यता पलाउँछ। राजनीतिक दलका प्रतिबद्धताप्रति पनि अविश्वास बढ्दो छ। सत्ता हात पार्ने दाउमा मात्रै दलहरू केन्द्रित छन् भन्ने आम बुझाइले अविश्वासमा मलजल गरेकै छ। तर मुख्य दलका नेताहरू सबै ठिकठाक ठान्छन्। निर्वाचन आयोगप्रति, सरकारप्रति, दलप्रति आशंका गर्ने कामै छैन। आफ्नो काम आफूले गरिरहेको छ, होइन। सरकारले गर्ने काम सरकारले गरेको छ। निष्पक्ष निर्वाचन गराउँछु भनेर प्रतिबद्धता जाहेर गरेकै छ। मुख्य कुरा यो देश बनाउने बेला हो, सुशासन कायम गर्नुपर्ने बेला हो, समृद्धि विकास चाहिँ ल्याउनु पर्ने बेला हो, होइन। यो अवस्थामा चाहिँ नदेखिसकेपछि यो अलिकति अविश्वासको कुराहरू
र नपत्याएका कुराहरू भनेको राम्रो कुराहरू पनि नपत्याउने स्थिति चाहिँ बनेको हो। राज्यका निकायहरू बलिया भए र दलहरूमा राजनैतिक संस्कार बस्दै गयो भने लोकतन्त्र बलियो हुन्छ, निर्वाचनप्रति जनविश्वास पनि बढ्छ। त्यसैले संवैधानिक संस्थाहरूको निष्पक्षतामाथि प्रश्न उठ्न नदिन राजनैतिक नेतृत्व नै गम्भीर हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताका आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। राजनैतिक दलहरूले सधैँ एउटै र उस्तै विषयलाई मात्र किन चुनावी मुद्दा बनाएका होलान्? जनताको आवाज जनताको जीवनसँग प्रत्यक्ष जोडिएको र भन्दा र सुन्दा एकदमै राम्रो देखिने, मात्रै आफ्नो सत्ता जोगाउन, आफू सधैँ सुरक्षित हुन, भजाउन एकदम सजिलो, नयाँ सिर्जनाको भिजन छैन। विज्ञहरू हायर गरेर ल्याउनु पर्ने अवस्था छ। आफ्नो ठोस एजेन्डा पार्टीले बिर्सेका छन्। 5 वर्ष बित्दा पनि फेरिको 5 वर्षमा एउटै व्यक्ति दोहोरिएको हुनाले नयाँ कुरा निकाल्न नसक्न कारण उनीहरूको प्रविधि पनि त्यही हो र नेपाली जनताले स्वीकार्नुपर्ने बाध्यता नि परम्परागत शैली नै हो। जनता सचेत नभएर हो। अस्पष्ट भिजन, दूरदर्शी नभएको कारणले गर्दा नै जनतालाई फगाउनका लागि भोट माग्नको लागि आफ्नो भोट दिनलाई भन्छन्, भोट जितेपछि हेर्दै हेर्दैन। मुलुकको आवश्यकता जे छ त्यही आधारमा राजनीतिक दलले आफ्नो घोषणापत्र बनाउने हुँदाखेरि भावी योजना नदेख्ने र दूरदर्शी नभएको कारणले उहाँले जित्नको लागि दलहरूले नल्याउनु उनीहरूको गल्ती हो। दोहोऱ्याइ ल्याउने आफ्नो घर सफार्न पत्य हो कि जनता सफार्न, जनता बिगार्न पत्य। सजिलो हुने कारणले गर्दाखेरि यिनीहरूले एउटै नारा बनाउन लागेका हुन् जस्तो लाग्छ मलाई। उनीहरूलाई आफैलाई थाहा छैन कि म नयाँ मुद्दा देशमा किन ल्याउने अनि देशलाई प्रगति गर्ने किसिमले जनतालाई गुमराहमा राखेर गर्न खोजेको हुनाले ब्रेकपछि पुनः स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्तीकरणीको आरोपमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 10 देखि 12 वर्षसम्म कैद सजाय माग गर्दै काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको हो। अनुसन्धानबाट आवश्यक सबै प्रमाण प्राप्त भएकाले सोही बमोजिमको सजाय माग दावी सहित मुद्दा दायर गरिएको हो। सँगै गएको सँगै बसेको कुरो स्वीकारेको छ। जबरजस्तीकरणी गरेको उसले होइन भने पनि अरू आधारहरू जस्तो पीडितको कागज र पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदनहरूबाट चाहिँ प्रतिवादीले जबरजस्तीकरणी गरेको भन्ने देखिन्छ। जे होस् हामीले कलेक्सन गरेको डकुमेन्टबाट जुन दिन जुन समय जहाँ रेप गर्यो भनेको छ र जसले रेप गर्यो भनिएको छ त्यो त्यही दिन त्यही ठाउँ त्यो समयमा चाहिँ यी प्रतिवादी साथमै छन्। त्यसो हुँदाखेरि चाहिँ हाम्रो माग दाबी चाहिँ प्रतिवादीले जबरजस्तीकरणी गर्यो भन्ने हो। सरकारी वकिल भनेको अभियोजन पक्ष मुद्दाको वादी सुन्नुहोस्, उहाँहरूले त्यस्तो प्रमाण छ भन्नु स्वाभाविक, अन्यथा मान्दैनौँ हामी होइन। उहाँहरूको चाहिँ प्रमाण कति सस्टेन गर्छ भन्ने कुरा अदालतले फाइन्ड आउट गर्छ र हामीसँग पनि हाम्रो चाहिँ हामीलाई प्राप्त चाहिँ भएका केही डकुमेन्ट्सहरू छन्। ती डकुमेन्ट्सहरूले पनि चाहिँ के छ भन्दाखेरि हामी पेश गर्छौँ र ती दुईटा सरकारी वकिल अभियोजन पक्षले दर्ता पेश गरेको चाहिँ प्रमाण र हाम्रो प्रमाण ट्याली गरेर अदालतले त्यसैको आधारमा गर्छ। लामिछानेले एक नाबालिगलाई जबरजस्तीकरणी गरेको भन्दै भदौ 17 गते गौशाला वृत्तमा जाहेरी परेपछि प्रहरीले अनुसन्धान गरेको थियो। जाहेरीमा भदौ 15 गते गौशाला स्थित एक होटलमा सन्दीपले जबरजस्तीकरणी गरेको भनिएको छ। त्यतिबेला क्यारिबियन प्रिमियर लिग खेलिरहेका सन्दीपलाई प्रहरीले असोज 20 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको थियो भने असोज 24 गते पहिलो पटक अदालतमा उपस्थित गराएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनपछि एमाले नेतृत्वको सरकार बन्ने दावी गरेका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा एमाले अध्यक्ष ओलीले मङ्सिर 4 गतेपछि गठबन्धन नरहने र एमालेले माओवादीको सहयोग पनि लिन नपर्ने बताए। चुनावमा हामीले लिएनौँ भने चुनावपछि लिएर झन्झट बोक्छौँ होला फेरि, त्यो कुनै आवश्यक छैन। नेकपा एमालेलाई त्यस्तो आवश्यकतै पर्दैन। नेकपा एमाले एकल बहुमत ल्याउँछ। अध्यक्ष ओलीसँगको कुराकानी आज राति 9 बजे फायर साइडमा प्रसारण हुनेछ।
दसैँ, तिहार र छठ मनाउन प्रवासबाट गाउँ फर्केका नेपालीहरू पुनः बाहिरिन थालेका छन्। परिवारसँगै बसेर चाडबाड मनाएका उनीहरू जीविकोपार्जनका लागि फेरि भारत जान सुरु गरेका हुन्। आफ्नै गाउँठाउँमा रोजगारी नपाउँदाको पीडा भोग्दै बाहिरिने धेरैजसो युवा छन्। अछामका यी 23 वर्षीय निराजन खड्का आफ्ना साथीभाइसँगै मजदुरीका लागि भारत बसेका छन्। कञ्चनपुरको डोके बजार स्थित सीमा नाकाबाट भारत गइरहेका निराजनलाई हामीले सोध्यौं, चुनावको बेला तपाईहरूलाई भारत जाने बाध्यता किन? केही गर्नु खोज्यो भनेपछि अब पावरवालाहरूको हातमै हुन्छ। सरकार आफ्नो नातागोता लगाएर उनीहरूलाई मात्र सपोर्ट गर्छ, उनीहरूलाई अब धेरै गर्छ। हामी जस्तोकोलाई अहिलेसम्म सरकारले हेरेको पनि छैन कि आउँछ। अब हरेक पार्टी विभिन्न पार्टीको स्वतन्त्रहरू पनि अहिले धेरै चम्केका छन्, उनीहरू पनि आएका छन्, तर हामीलाई भर लाग्दैन के। कैलालीको गोर्लाकी पूजा चौधरी र उनका श्रीमान लामो समयदेखि भारतको पुनामा बसेर मजदुरी गर्छन्। यस वर्षको तिहार मनाउन उनको परिवार केही दिन अघि मात्रै गाउँ फर्किएको थियो। अहिले पुनः मजदुरीका लागि उनीहरू भारततर्फ लागेका छन्। तिहार मान्न आएको हाम्रो पनि अब नोकरी छुट्ने भयो नि, त्यही कमाएर खाने मान्छेको। निराजन र पूजा त प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्तै दैनिक हजारौं नागरिक रोजगारीका लागि भारत गइरहेका छन्। नेपालमा मङ्सिर 4 गते हुने चुनावका लागि मत माग्न उम्मेदवार घरदैलोमा छन्, तर देशको महत्त्वपूर्ण जिम्मेवारी लिएर काम गर्नुपर्ने युवा शक्ति बेरोजगार हुँदै भारत तथा तेस्रो मुलुक पलायन भइरहेका छन्। आजसम्म कसैले हेर्दैनन्। भोट माग्ने बेला चाहिँ घर घरमा आउँछन्, तर कसै त्यसो चासो गर्दैन। नेपालका नेताहरू के भन्नु, आफ्नै पेट भर्दा ठिक हुन्छ। अब नोकरी नगरेर पनि हुन्न हेर्नु, होइन? बच्चाहरूलाई पाल्नै पर्यो। अब समस्या त्यही हो, रोजगार छैन। कञ्चनपुरका डोके बजार, गौरीफन्टा र गड्डा चौकी बनबासा भएर अहिले दैनिक हजारौंको संख्यामा नेपाली नागरिक भारत गइरहेका छन्। आफ्नै ठाउँमा रोजगारी सिर्जना गर्छु भन्ने उम्मेदवारका प्रतिबद्धता कागज र भाषणमै सीमित रहने गरेका छन्। त्यसैले त गरिखाने युवा पुस्ताको विश्वास राजनीतिक दल र उम्मेदवारप्रति कम हुँदै गएको छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी वायु सेवा कम्पनीको सेवा प्रवाहमाथि बारम्बार प्रश्न उठ्नुलाई के भन्ने? ए, व्यवस्थापकीय लापरवाही, बी, समन्वय अभाव र सी, निगमभित्रको राजनीति। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, व्यवस्थापकीय लापरवाहीमा 37%, बी, समन्वय अभावमा मात्र 4% र सी, निगमभित्रको राजनीतिमा 59% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। रोजगारीकै लागि बाहिरिनु पर्ने बाध्यता अन्त्य गर्न के गर्नु पर्ला? ए, स्वदेशमै अवसर, बी, युवालाई सिप र सी, औद्योगिकरण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 70 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिएर 2073 देखि नै मुआवजा वितरण थालिए पनि बुढी गण्डकी जलविद्युत परियोजनाको मोडालिटी र लगानीका बारेमा सरकार अझै अन्योलमा छ। परियोजना कहिले बन्छ टुङ्गो छैन, तर गोर्खा र धादिङका उम्मेदवारहरूले यसैलाई चुनावी एजेन्डा बनाएर मत मागिरहेका छन्। गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नछुटाउने विषय हो 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत परियोजना। कार्यकर्तामाझ उनले हालसम्मका उपलब्धिमा हक मात्र जमाएका छैनन्, समयमै आयोजना सम्पन्न गर्ने कुरामा प्रतिबद्धता समेत जनाउँदै आएका छन्। मैले गोर्खामा आएर आफ्नो उम्मेदवारी दर्ता गर्दै गर्दा पनि एउटा कमिटमेन्ट के हो भने बुढी गण्डकी परियोजना समयमा सक्ने कुरालाई उच्च प्राथमिकता दिने भनेर मैले भनेको छु सार्वजनिक रूपमा। तपाईँ धादिङवासी नेता कार्यकर्ता साथीहरूको अगाडि पनि म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दाहाल मात्र होइन, अन्य दलका उम्मेदवार पनि यही परियोजनाको सपना बाँड्न तल्लीन छन्। यसैलाई विकास र स्थानीयको समृद्धिसँग जोड्दै जनतामाझ पुगिरहेका छन्। कतिले आफ्नो उम्मेदवारीलाई परियोजनाको पूर्णतासँग पनि जोडेका छन्। बुढी गण्डकी आयोजनालाई त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो निर्माण गर्ने चरणमा पुर्याउनको लागि पनि मैले केन्द्रीय संसदमा जान आवश्यकता महसुस गरेको छु। धादिङ जिल्लाको विकास निर्माणका काममा बुढी गण्डकी लगायत
थुप्रै महत्त्वपूर्ण विषय र आयोजनाहरू छन्। यी आयोजनाहरूलाई हामीले अगाडि बढाउने। धादिङ र गोर्खाका साबिक 23 गाविसका 50,000 बासिन्दा विस्थापित हुने गरी मुआब्जा वितरण भइरहेको आयोजना देखाएर उम्मेदवारहरूले सरकारले तोकेको भन्दा धेरै मुआब्जा र क्षतिपूर्तिको आश्वासन समेत बाँड्न भ्याएका छन्। त्यहाँबाट प्रभावित मान्छेहरू कतिले चाहिँ मुआब्जा बुझिसकेका छन्, थोरैको मात्रै बाँकी होला। त्यो मुआब्जालाई दिलाउने कुरामा पनि, त्यसलाई बढाउने कुरामा पनि त्यहाँ कतिपय मुआब्जाको रेट नमिलेर पनि रोकिएको थियो। त्यसमा पनि हामीले दर्जनौँ पटक हामीले अब सरोकारवालाहरूसहितलाई राखेर छलफल गराउने काम, सम्बन्धित विभागीय मन्त्रीसँग राखेर कुराकानी गराउने काम हामीले गऱ्यौँ। डटेर खटेर लडेर गर्छु। बुढी गण्डकीको सम्बन्धमा अहिलेसम्म त्यसले गति लिन नसकेको, जनताले जति अधिकार पाउनुपर्ने हो त्यो प्राप्त गर्न नसकेको अवस्था छ। त्यसको सम्पूर्ण व्यवस्था म मिलाउँछु। बुढी गण्डकीको तटीय क्षेत्रमा बसोबास गर्ने गोर्खा र धादिङका बासिन्दाका आफ्नै समस्या र बाध्यता छन्। तर यथार्थ अवस्थाको ख्याल नगरी भोट तान्न मात्र दिइने यस्ता आश्वासनले पछि गएर आफ्नै विश्वसनीयतामा समेत प्रश्न उठ्न सक्नेतर्फ भने उम्मेदवारहरू बेलैमा सचेत हुनुपर्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ। निर्वाचन आयोगले आफ्नो उम्मेदवारी खारेजी गरेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेकी छिन्। कार्कीले प्रतिनिधि सभा ललितपुर क्षेत्र नम्बर 3बाट दिएको उम्मेदवारी आयोगले खारेज गरिदिएको थियो। निर्वाचन कानुनमा लाभको पदमा रहेको व्यक्ति उम्मेदवार बन्न नपाउने व्यवस्था अनुसार आयोगले उनको उम्मेदवारी कायम नरहने निर्णय गरेको थियो। उनी मेडिकल काउन्सिलको सदस्य हुन्। तर कार्कीले मेडिकल काउन्सिलको सदस्य लाभको पदमा नभएको जिकिर गर्दै सर्वोच्च अदालत पुगेकी हुन्। कार्की नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य हुन्। मङ्सिर 4 को प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा भक्तपुर 2 मा सत्ता गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। यहाँ दलका 15 र स्वतन्त्र गरी 30 उम्मेदवार चुनावी मैदानमा छन्। नेपाल मजदुर किसान पार्टीले चुनावलाई राजनीतिक शिक्षा दिने एउटा अवसरको रूपमा पनि लिएको छ र अबको केही समयपछि हामी अझ व्यापक जनतामाझ राजनीति के हो, संसदमा गइसकेपछि सांसदहरूले गर्नुपर्ने जिम्मेवारी के हो भन्ने विषयमा अझ प्रश्न पार्नेछौँ। 2074 को निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रबीच गठबन्धन हुँदा यस क्षेत्रमा एमालेका महेश बस्नेत निर्वाचित भएका थिए। यो पटक सत्ता गठबन्धन र एमाले बीच रोचक प्रतिस्पर्धा हुने देखिन्छ। ऐतिहासिक कला, संस्कृति, धर्म, जात्राहरूसँग जोडिएको छ र त्यसलाई संरक्षण गर्नुपर्ने र त्यसलाई अभिवृद्धि गर्नुपर्ने परिस्थिति छ। एमालेबाट प्रतिस्पर्धी बस्नेत अध्यक्ष केपी शर्मा ओली निकट हुन्। उनी आफ्ना एजेन्डा राख्दै प्रचारमा जुटेका छन्। नीति निर्माणको तहमा भक्तपुरका आवाज, दृष्टिकोण र भिजनलाई समेत लागू गर्नुपर्छ भन्ने एजेन्डा एउटा उठाएका छौँ भने, दोस्रो कुरा विकास निर्माणको सन्दर्भ फेरि पनि जनताले उठाएका छन्। तर चुनावमा नेताहरूले आश्वासन मात्रै बाँडेको भन्दै मतदाताहरूले आक्रोश पोखेका छन्। मन्त्रीहरूको घर जहाँ भयो त्यो बाटो चाहिँ चिल्लो हुने, अरू जनताको बाटोमा चाहिँ धुवाँ धुलो खप्न पर्ने। जित्छन् यताउति गर्छन्, माहौल यो एउटा बोल्छन्, अर्को प्रवृत्तिले कार्यान्वयन केही पनि भएन। मध्यपुर ठिमी र सूर्य विनायक नगरपालिका समेटिएको भक्तपुर 2 ले हरेक निर्वाचनमा फरक दलका प्रतिनिधिलाई चुन्दै आएको छ। यहाँबाट 2048, 56 र 70 मा काङ्ग्रेस उम्मेदवार विजयी भएका थिए भने 2051 र 64 मा नेम कृपाले जितेको थियो। 2074 को निर्वाचनमा भने एमाले विजयी भएको थियो। मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको प्रतिस्पर्धा निकै रोचक हुने अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, भक्तपुर। अर्थ र विकास। विश्व ब्याङ्कले सन् 2022 मा नेपालको आर्थिक वृद्धि दर 5.8% रहने प्रक्षेपण गरेको छ। काठमाडौँमा आज नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै ब्याङ्कले कोरोना महामारीपछि आर्थिक गतिविधि बढेको हुँदा कुल ग्राहस्थ उत्पादन 5.8%ले रहने आङ्कलन गरेको हो। सन् 2023 मा पनि आर्थिक वृद्धि दर 5% के हाराहारीमा हुने आङ्कलन गरेको छ। गत हप्ता अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2022 मा आर्थिक वृद्धि दर 4.2%
6% रहने प्रक्षेपण गरेको थियो। सरकारले भने 8% को आर्थिक वृद्धि हुने लक्ष्य लिएको छ। आन्तरिक उत्पादन अपेक्षाकृत बढ्न नसक्नु र आयातमा निर्भर रहँदा महँगी नियन्त्रण भने चुनौती बनेको छ। अर्थतन्त्रका अहिलेसम्मका सूचकले नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोमा नरहेको पनि प्रक्षेपण गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान नभएको दिनमा पनि यात्रुलाई विमानस्थल बोलाएर गैर कानुनी तरिकाले बोर्डिङ पास दिएको भन्दै नेपाल वायु सेवा निगमलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। प्राधिकरणले आज विज्ञप्ति जारी गरी निगमको उक्त कार्यले गैर सैनिक हवाई उडान ऐन 2015 तथा नियमावली 2073 बमोजिम विमानस्थलको सुरक्षामा गम्भीर असर परेको भन्दै स्पष्टीकरण सोधिएको जनाएको हो। नेपालको हवाई क्षेत्रमा उडान तथा अवतरणका लागि अनिवार्य प्राधिकरणबाट अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था विपरीत उडान अनुमति प्राप्त नगरेको कुनै पनि उडानको टिकट बिक्री नगर्न पनि प्राधिकरणले निर्देशन दिएको छ। हिजो 254 यात्रुले बोर्डिङ पास लिइसके पनि उडान अनुमति नै नलिएको भन्दै प्राधिकरणले निगमको दिल्ली उडान रोकिदिएको थियो। आज पनि दिल्लीका लागि तय गरिएका बिहानको एउटा नियमित र दिउँसोको चार्टर 2 उडान रद्द गरिएका थिए। प्राधिकरणले जाडोयामका लागि जारी गरेको अनुमति कटौतीमा परेकाले नियमित उडान रद्द गर्नु परेको निगमले जनाएको छ। उच्च शिक्षाका लागि विदेशीहरूबाट बाहिरिने रकम गत वर्षको तुलनामा दोब्बर बढेको देखिएको छ। गत आर्थिक वर्षको पहिलो 2 महिनामा विदेश पढ्न जानेहरूबाट 6 अर्ब 37 करोड रुपैयाँ बाहिरिएकोमा यो वर्षको सोही अवधिमा 12 अर्ब 76 करोड रुपैयाँ बाहिरिएको छ। पछिल्लो समय उच्च शिक्षासँगै रोजगारीको खोजीमा अस्ट्रेलिया, जापान तथा युरोपेली मुलुक जाने बढेका छन्। अध्ययनका लागि जाँदा उनीहरूले सुरुमै त्यहाँका कलेजमा शुल्क बुझाउनु पर्छ। त्यसैका लागि मुलुकबाट ठूलो रकम बाहिरिएको हो। विदेश अध्ययनका लागि गत वर्ष 1,14,000 बाहिरिएका थिए। किन हो भन्दाखेरि अघिल्लो 2 वर्षसम्म विद्यार्थीहरू बाहिर जान पाएका थिएनन्। त्यसैले गत वर्ष त्यो विद्यार्थीको बाहिर जाने फ्लोका कारण धेरै ठुलो दबाब देखिएको थियो। तथापि अब त्यो सेवा खाताको दबाब अहिले पनि त्यति धेरै चाहिँ घट्न सक्ने अवस्था चाहिँ देखिँदैन। हामी सामान्य अवस्थामा छौँ। नेपालीहरू बाहिर जाने, स्वास्थ्यका लागि जाने, शिक्षाका लागि जाने। त्यसैले अहिले 2 महिनाको सेवा खाताको घाटाको अवस्था हेर्दा गत वर्षकै हाराहारीमा देखिन्छ। घुम्न जानेहरूबाट बाहिरिने रकम पनि बढेको छ। गत आर्थिक वर्षको पहिलो 2 महिनामा घुम्न जानेहरूबाट 4 अर्ब 66 करोड रुपैयाँ बाहिरेकोमा यो वर्षको सोही अवधिमा 5 अर्ब 19 करोड रुपैयाँ बाहिरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल आउने पर्यटकबाट भने चालु आर्थिक वर्षको साउन र भदौमा 5 अर्ब 95 करोड रुपैयाँ भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 3 अर्ब 46 करोड थियो। खेलकुद समाचार। कान्तिपुर खेलको समाचारमा स्वागत छ। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेटमा नेपाल पुलिस क्लबले लगातार दोस्रो जित हात पारेको छ। ललित राजवंशीको घातक बलिङ प्रदर्शनसँगै पुलिसले प्रदेश 1 लाई 7 विकेटले पराजित गरेको हो। मुलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको प्रदेश टिम 35 ओभर 1 बलमा 102 रनमा अल आउट भयो। ओपनर निरज मुखिया र अङ्कित सुवेदीले 56 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाए। 29 रन बनाएका मुखियालाई ललितले 12औं ओभरको पहिलो बलमा बोल्ड गरे। लगत्तै अर्को बलमा सुजन थपलिया गोल्डन डक आउट भए। त्यसपछि लगातार विकेट पतनको शिकार भएको प्रदेश 1 ले सुवेदीलाई 24 रनमा गुमायो। उनी ललितकै बलमा क्याच आउट भएका हुन्। विवेक आनन्द मेहताले 17 रन जोडे। बाँकी ब्याटरले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन् भने 4 ब्याटर शून्यमा पेभिलियन फर्किए। ललित एक्लैले 5 विकेट लिए। 10 ओभर बलिङ गरेका उनले 3 मेडन राख्दै 29 रन खर्चिए। सागर ढकाल र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको पुलिसले 14 ओभरमा 3 विकेट गुमाएर लक्ष्य भेट्टायो। सुनिल धमला ओभरको पहिलो बलमै आउट भए। दोस्रो विकेटका लागि कुशल भुर्तेल र शङ्कर राणाले 69 रनको साझेदारी गरे। कुशलले 28 बलमा 5 चौका र 3 छक्का सहित 42 रन जोडे। राणा 29 रनमा आउट भए। दिपेन्द्र 14 र राशिद खान 16 रनमा अभिजित रहे। सिद्धान्त लोहनी र फिरदौस अन्सारीले 1-1 विकेट लिए। यसअघि पुलिसले बागमती प्रदेशलाई 196 रनले पराजित गरेको थियो। प्रदेश 1 को भने यो पहिलो खेल हो। कीर्तिपुरमा भएको दोस्रो खेलमा गण्डकीले सुदूरपश्चिम प्रदेशलाई 69 रनले पराजित गरेको छ। जितसँगै गण्डकी समूह 1 को शीर्ष स्थानमा उक्लियो।
टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीका अर्जुन कुमारले अर्धशतकीय इनिङ्स खेल्दा 50 ओभरमा 8 विकेट गुमाएर 208 रन बनायो। कुमारले 10 चौकाको मद्दतमा 63 रन जोडे। विधान श्रेष्ठ र अभिषेक बस्नेतले 25-25 तथा समीर कणेलले 26 र सन्दीप छेत्रीले 19 रन बनाए। कैलाश ऐर, नारायण जैसी र शेर मल्लले 2-2 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको सुदूरपश्चिम 32 ओभर 4 बलमा अल आउट हुँदै 139 रनमा समेटियो। मिलन बोहराले 51 रनको अर्धशतकीय पारी खेले भने गजेन्द्र बोहराले 35 रन जोडे। विपिन खत्रीले 4 विकेट लिन 10 ओभरमा 43 रन खर्चिए। सुभाष भण्डारी र अभिषेक बस्नेतले 2-2 विकेट हात पारे। जितसँगै समूह A को गण्डकीले 2 अङ्क बनाएको छ। समान अङ्क भएको एपिएफ दोस्रो स्थानमा झरेको छ। नेपाली क्रिकेट टोलीले युएईसँग 3 खेलको ओडिआई सिरिज खेल्ने भएको छ। सिरिज कार्तिक 28 देखि टियु क्रिकेट मैदान कीर्तिपुरमा हुनेछ। नेपाल क्रिकेट संज्ञानले युएईको नेपाल भ्रमणको आधिकारिक जानकारी आज दिएको हो। कार्तिक 28 मा पहिलो, 30 मा दोस्रो र तेस्रो खेल मङ्सिर 2 गते हुनेछ। विश्व क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको तयारी स्वरूप नेपालले युएईसँग खेल्न लागेको क्यानले जानकारी दियो। नेपालले डिसेम्बरमा लिग 2 अन्तर्गत घरेलु टोली नामिबिया र स्कटल्यान्डसँग खेल्ने तालिका छ। नेपालले लिग 2 का 20 खेलमा 17 अङ्क मात्र जोडेको छ। तालिकाको 6औं स्थानमा रहेको नेपाललाई शीर्ष 3 मा हटाउँदै ग्लोबल छनौट खेल्न बाँकी सबै खेलमा अनुकूल नतिजाको आवश्यकता छ। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।